Obrigada. अब हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौं र कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आजको यस कार्यक्रमका र संस्थाको अध्यक्षलाई यस कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि उषा अधिकारी ज्यूलाई हार्दिक अनुरोध गर्दछु। नारी चेतना केन्द्र नेपालका अध्यक्षज्यू तथा 16,000 भन्दा बढी नेपाली महिला चेलीहरूको अभिभावकत्व निर्वाह गरिरहनु भएका प्रतिभा सुवेदी, समाजसेवी प्रतिभा सुवेदी ज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरिना खड्का, सविता खड्काहरूलाई
अतिथिजीवहरूलाई ब्याज वितरण गर्नका लागि हाम्रा सञ्चालकजीवहरूले पनि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथिजीवहरूलाई आउने क्रम जारी छ र भर्खरै देखिरहेको छु कपन अनलाइनका सम्पादकज्यू केशव पाठकज्यूलाई पनि अगाडि ब्याजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नाम दर्ता गराएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै कार्यक्रमलाई अझ रोचक बनाउनको लागि राष्ट्रिय गान गाएर यसलाई उद्घाटन गर्नको लागि पनि म सम्पूर्ण सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। समिति उपऋण समिति का साथीहरू विभिन्न संघ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू संस्थाका शेर सदस्यज्यूहरू बाल सदस्यज्यूहरू सर्वप्रथम त यस राम मन्दिर नारी चेतना सिपमूलक सहकारी संस्था र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत तथा न्यान अभिवादन व्यक्त गर्दछु। आदरणीय उपस्थित महानुभावहरूमा आज संस्थाको 12 वार्षिक साधारण सभा यहाँहरूको गरिमय उपस्थितिमा सम्पन्न हुन गइरहेको छ। सुरुका दिनदेखि आजसम्म आइपुग्दा संस्थाले निकै लामो पड्को मारिसकेको छ। यो यहाँहरू सबैलाई सबब विविधै छ। 25 जनाको समूहबाट त्यो पनि एउटा चौरबाट बारीको पाटाबाट महिलाहरूलाई बचत गर्ने बानीको विकास गराए स्वावलम्बन र आत्मनिर्भर बन्ने प्रेरित गर्ने अभिप्रायले सुरु गरिएको यस सहकारी आजको दिनमा आइपुग्दा महिला समूहको नाममा आफ्नो छुट्टै भवन बनाएर आफ्नो सबै कार्यक्रमहरू त्यसै भवनबाट सञ्चालन गर्ने बेहोरा सबैलाई सर्वविविधै छ र यो सब सदस्य महानुभावहरूको संस्थाप्रतिको विश्वास नै हो र अन्त्यमा संस्थाको दीर्घकालीन हित र उन्नति प्रगतिका लागि यहाँ सदस्य महानुभावहरू शुभचिन्तक सल्लाहकारज्यूहरूबाट सदा सल्लाह सुझावको अपेक्षा राख्दै आफ्नो
अति व्यस्तता को बाजबूझ पनि हाम्रो यस कार्यक्रममा उपस्थित भई संस्थाले वर्षभरि गरेको प्रगति विवरण बारे छलफल गर्न सहयोग पुर्याए। कार्यक्रमलाई सफलता साथ सम्पन्न गर्न सहयोग पुर्याउनु भए हुनेछ भन्ने आशा राख्दै विश्वास राख्दै कार्यक्रममा पुनः स्वागतम सुस्वागतम स्वागतम भन्दै आउँदै गरेको नेपालीहरूको महान चाड तिज बडा दशैं तिहार लोसार हार्दिक लोसारको मङ्गल हार्दिक मङ्गलमय शुभकामना भन्दै आफ्नो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस् धन्यवाद। जय सहकारी। कार्यक्रमलाई अगाडि बढाउने क्रममा कोषा अध्यक्षज्यूलाई संस्थाको वार्षिक आय व्यय लगायत आफ्ना भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। संस्थाको 12 वार्षिक साधारण सभामा सभामुख अध्यक्षज्यू प्रमुख अतिथिज्यू अतिथिज्यूहरू सञ्चालक समिति लेखा समिति ऋण उपसमिति साथीहरू भने नि साथीहरू लगायत सल्लाहकारज्यूहरू र संस्थाको मेरुदण्डको रूपमा रहनुभएका शेष सदस्यज्यूहरू र बाल सदस्य भाइ बहिनीहरूमा कार्यक्रम स्वागत तथा न्यानो सहकारी अभिवादन आदरणीय उपस्थित महानुभावहरू आज संस्थाको 12 साधारण सभामा सभामा संस्थाका गतिविधि बुझ्न पाल्नुभएका भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै सञ्चालक समितिको तर्फबाट 12 वार्षिक साधारण सभा प्रतिवेदन अनुमानित आय व्यय विवरण यहाँहरू समक्ष प्रस्तुत गर्न आएको म ज्यादा हर्षित छु। आय व्यय 2073 संस्थाले गरेका आर्थिक कारोबार पनि सन्तोषजनक रहेको जानकारी गराउन पाउँदा ज्यादै गौरवान्वित छु। यो सबै यहाँ शेयर सदस्यज्यूहरूको संस्थाप्रतिको विश्वास सल्लाहकारज्यूहरूको सल्लाह सञ्चालक लेखा समिति ऋण समिति ऋण उपसमितिका साथीहरूको साथै कर्मचारीज्यूहरूको अहरात र परिश्रम नै संस्थाले गति दिएको हो भन्दा दुई मत नहोला। साथै आगामी दिनहरूमा समेत यसको निरन्तरता अपेक्षा गर्दछौँ। संस्थाले आयले 2072-73 गरेको आर्थिक कारोबारको विवरण यसै पुस्तिकामा समावेश गरिएको विवरण जानकारी गराउँदछु। यस जसअनुसार संस्थाको कुल नाफा ₹1,13,537 भएको छ, जसबाट सदस्यहरूलाई चुक्ता सेयर रकम 15% नगद लाभांश प्रदान गर्ने प्रस्ताव गर्दछन्। संलग्न लेखा परीक्षण प्रतिवेदन एमएल छलफल गरी अनुमोदनको लागि अनुरोध गर्दै आय व्यय 2073-74 लागि अनुमानित आय व्यय विवरण पेश गर्न अनुमति चाहन्छु। आय व्ययको लागि यसै पुस्तिकामा समावेश गरेको हुँदा सबै महानुभावले पुस्तिका हेरिदिनुहोला भन्दै अन्त्यमा यो प्रतिवेदन धैर्यतापूर्वक हेरिदिनु अथवा सुनिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै प्रतिवेदन अनुमोदनका लागि हार्दिक अनुरोध गर्दछु। साथै यहाँबाट उचित सल्लाह सुझावको अपेक्षा राख्दै अहिलेलाई यहाँबाट बिदा हुन चाहन्छु। जय नारी जय सहकारी। धन्यवाद संस्थाको कोषाध्यक्ष मीना अधिकारीज्यूलाई। संस्थाले उहाँले भने जस्तै निकै नै लामो फड्को मारेको छ। आजको यस स्थितिमा आइपुग्दा संस्थाले लगभग 4,71,00,000 परिचालन गरिरहेको छ र यस आर्थिक वर्षमा मात्रै संस्थाले खुद नाफा हामीले सरकारलाई कर तिरेर जगेडा कोषहरूमा छुट्याएर पनि संस्थाको खुद नाफा चाहिँ 1,13,537 रुपियाँ भएको छ।
हाम्रो छुट्टै खुद नाफा हो। सरकारलाई 20% नाफाको कर तिरेर 25% जगेडा कोषमा राखेर पनि यति हामीले नाफा बचाउन सफल भएका छौँ। र त्यसै गरी हामीले यस वर्ष गत वर्षदेखि नै हामीले सदस्यहरूलाई सेयरमा 15% बोनस दिँदै आएका थियौँ र यस वर्ष पनि हामी कता कता एकचोटि यो भूकम्प देशमा आएको आर्थिक सङ्कट यस्ता यस्ता कुराले आर्थिक स्थिति कमजोर भएको थियो देशको र हाम्रो पनि लगानीमा कम रहेको र धेरै पुँजी बैङ्कमा स्टक भएको कारणले हामी यस वर्ष सदस्यहरूलाई त्यति बोनस खुवाउन सक्दैनौँ कि हामी घाटामा पो जानेहौँ कि भनेर डर लागिरहेको थियो। कता कता मनमा डरको त्रास भइरहेको थियो तर हामी यहाँहरूलाई 15% बोनस खुवाउन सफल भएका छौँ र त्यति 1,13,537 रुपियाँ नाफा बचाउन सफल भएका छौँ र यो सब सदस्य महानुभावहरूकै देन हो भन्दै म प्रसाद छेत्रीलाई पुनः एकपटक धन्यवाद भन्दछु र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मनोरञ्जन दिलाउनको लागि र यहाँ सबैजना तिजको रौनकमा रातो साडीमा उपस्थित हुनुभएको छ र हाम्रा यहाँ बाल सदस्य भाइ बहिनी बहिनीहरू गङ्गा जमुना खनाल हरियो चुरा हातैभरि भन्ने नृत्य लिएर आउँदै हुनुहुन्छ। बहिनीहरूलाई कार्यक्रममा स्वागत छ। सबैजनाले ताली बजाएर हौसला प्रदान गरिदिनुहुन पनि बचत रकम गत वर्ष 2,44,03,517 रुपियाँ रहेकोमा यस वर्ष 4,23,54,741 रुपियाँ रहेको छ र दिन बाँकी रकम गत वर्ष 3,95,211 रुपियाँ 14 पैसा रहेकोमा यस वर्ष 5,27,327 रुपियाँ 82 पैसा रहेको जानकारी गराउँदछु। यो दिन बाँकी रकम भनेको चाहिँ हामीले सदस्यज्यूहरूलाई दिनुपर्ने बोनस जुन अघि 15%ले भनेको थिएँ सेयरको बोनस र संस्थाले तिर्नुपर्ने करहरू छुट्याएर त्यसमा बाँकी रकममा देखाएको छ जुन चाहिँ हामीले त्यो दिनुपर्ने छ सदस्यज्यू लगायत सरकारलाई। त्यस्तै गरी सम्पत्ति तथा जायदादमा यस आर्थिक वर्षमा नगद तथा बैङ्क गत वर्ष 51,91,018 रुपियाँ 81 पैसा रहेकोमा यस आर्थिक वर्षमा 82,78,420 रुपियाँ 55 पैसा रहेको छ। सेयर लगानी गत वर्ष 10,000 रहेकोमा सेयर लगानी भन्नाले संस्थाले अन्य संस्थाहरूमा लगानी गरेको सेयर हो। गत वर्ष 10,000 थियो भने यस वर्ष 38,900 रहेको छ।
पाउन बाँकी रकम गत वर्ष 11,973 रुपया 52 पैसा रहेको छ भने यस वर्ष 27,910 रुपया 94 पैसा रहेको छ। यो रकम भनेको हामीले जुन राष्ट्रिय सहकारी बैंक एनबी बैंकमा बचत रकम राखेका छौँ र त्यस रकमको पर पट्टी उहाँहरूले तिरिसक्नु भएको हुन्छ र हामीलाई चाहिँ यो रकम पर कार्यालयबाट फिर्ता आउँछ र त्यो रकम 27,910 रुपियाँ 94 पैसा रहेको छ। कर्जा लगानीतर्फ ऋण लगानी सदस्यहरूलाई ऋण लगानी गत वर्ष 2,21,78,165 रहेकोमा यस वर्ष 3,87,24,463 रुपियाँ 38 पैसा रहेको छ र संस्थामा स्थायी सम्पत्ति गत वर्ष 70,006 रुपियाँ 2 पैसा रहेकोमा यस वर्ष 82,004 रुपियाँ 82 पैसा रहेको छ। यसरी संस्थामा कुल पुँजी 4,71,51,699 रुपियाँ 69 पैसा चालु वर्षमा रहेको जानकारी गराउँदछु। त्यसै गरी यहाँ बचतका विभिन्न प्रकारहरू यसै पुस्तिकामा पेश गरिएका छन्। मासिक बचत, बाल बचत यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई नारी चेतना केन्द्र लगायत हामीलाई हाम्रा अहिले जुन उपराष्ट्रपति नन्दबहादुर गुणले 1,00,000 रुपियाँ डोनेसन गर्नुभएको छ त्यो पनि यसै अनुदान रकममा संलग्न गरिएको छ र आम्दानीहरूतर्फ यस चालु वर्षमा गत वर्ष ब्याज आम्दानीबाट 27,53,715 रुपियाँ आम्दानी भएको थियो भने यस वर्ष 44,20,038 रुपियाँ रहेको छ। ब्याज आम्दानी बैङ्कहरूबाट जुन हामीले बैङ्कमा डिपोजिट गरेका रकमहरूको 67,405 रुपियाँ 80 पैसा गत वर्ष रहेकोमा यस वर्ष 1,84,606 रुपियाँ 53 पैसा रहेको छ। लाभांश 1,238 रुपियाँ 38 पैसा रहेकोमा यस वर्ष 1,405 रुपियाँ रहेको छ। त्यसै गरी सेवा शुल्क गत वर्ष 2,14,975 रहेकोमा यस वर्ष 4,14,460 रुपियाँ रहेको छ। निवेदन दस्तुर गत वर्ष 11,100 रहेकोमा यस वर्ष 10,300 रहेको छ। सरी त्यो प्रवेश शुल्क गत वर्ष 11,100 रहेकोमा यस वर्ष 10,300 र निवेदन दस्तुर गत वर्ष 27,779 रुपियाँ रहेकोमा यस वर्ष 36,317 रुपियाँ रहेको छ। हर्जना गत वर्ष 240 रुपियाँ रहेको थियो र यस वर्ष छैन किनभने हामीले अहिले सदस्यज्यूहरूसँग हर्जना लिने गरेका छैनौँ किनभने उहाँहरूलाई हामीले बारम्बार 1 गतेदेखि 7 गतेसम्म बचत गर्न सुझाव दिइरहेका छौँ र त्यसै अवधिमा सदस्यहरू आउनु भइरहेको पनि छ तसर्थ हामीले जरिवाना लगाएका छैनौँ। त्यसै गरी खर्च कर्मचारी पारिश्रमिक गत वर्ष 2,95,000 रहेकोमा यस वर्ष 4,90,315 रुपियाँ। ब्याज खर्च सदस्यज्यूहरूलाई बचतमा ब्याज खर्च गत वर्ष 20,02,833 रुपियाँ 71 पैसा रहेकोमा यस वर्ष 31,03,580 रुपियाँ रहेको छ। यातायात खर्च 8,090 रहेकोमा यस वर्ष 12,150 रहेको छ। घर भाडा गत वर्ष 1,500 थियो भने यस वर्ष घर भाडा छैन। कर्जा जोखिम कोष गत वर्ष 70,464 रहेकोमा यस वर्ष 2,38,098 रुपियाँ। नारी चेतना शिपमूलक सहकारी संस्थाको 12 वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सभापतिज्यू, प्रमुख अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नु हुने अतिथिज्यूहरू एवं हाम्रो सञ्चालक समिति सदस्यज्यूहरू, लेखा समिति सदस्यज्यूहरू एवं लेखा समिति र सम्पूर्ण हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नु हुने सम्पूर्ण सदस्यज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट एवं संस्थाको तर्फबाट सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु।
25 जना शेर सदस्य लिएर सुरु गरेको यस संस्थामा आज 1010 जना सम्म सदस्य पुर्याउन सफल भएका छौं। सायद यहाँहरुको माया र सल्लाहको कारणले नै आज हामी यस स्थानमा पुग्न सफल भएका छौं। हिजोसम्म हामी सदस्यहरु बनाउनको लागि घर दैलो कार्यक्रम गरेर हिँड्दाखेरि सदस्यहरु भित्र भित्र जानुहुन्थ्यो, तर आज हाम्रो अफिसमा आउनुहुन्छ। उहाँहरुलाई हामी सदस्य बन्नुस् हाम्रो संस्थामा भन्दै हिँड्नु पर्दैन। आज खोजी खोजी घर अफिसको ढोकासम्म सदस्यहरु आउनुहुन्छ, हामीलाई खुसी लाग्छ। त्यसैगरी सदस्यहरुको सधैँ माया पाइराखौँ हामीले भन्ने हामीलाई अपेक्षा छ। हामीले यस राम मन्दिर नारी चेतना शिक्षामूलक सहकारी संस्थालीको 2073 असार 31 गतेसम्मको कारोबार यससँग सम्बन्धित आय व्यय विवरण नगद प्रवाह कोष परिवर्तन सहितको वित्तीय विवरणको लेखा परीक्षण गर्यौँ। उपरोक्त सम्बन्धमा 2073 असार मसान्तसम्मको लेखा परीक्षण सम्पन्न गरी गत साधारण सभादेखि हालसम्म लेखा समितिले गरेको अध्ययनका आधारमा निम्न अनुसार यो प्रतिवेदन पेश गरेका। अन्तमा यस राम मन्दिर नारी चेतना शिपमूलक सहकारी संस्थालीको 11 वार्षिक साधारण सभाबाट प्रतिनिधि तय गरी उक्त साधारण सभामा हामी लेखा समितिलाई दिनुभएको जिम्मेवारी प्रति महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेका छौँ र आगामी दिनहरूमा पनि सहकारीलाई थप प्रभावकारी बनाउन यहाँहरूको सुझाव र सल्लाहको आवश्यकता अपेक्षा गरेका छौँ। धन्यवाद। नमस्कार। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, त्यसै गरी विभिन्न अतिथिज्यूहरू र अगाडि रहनुभएका महिलावर्ग सज्जनवृन्द, देख्दिन म राम मन्दिर नारी चेतना शिक्षामूलक सहकारी संस्थाको यो कार्यक्रममा सहभागी भइरहँदा आजका उमेरसम्म म मैलै मैला भएको सभामा यसरी बोलेको चाहिँ पहिलोपटक। त्यस कारणले मलाई अनौठो र खुसी पनि लागिरहेको छ। यहाँहरूको यो संस्था अझै महत्त्वपूर्ण रूपमा अगाडि बढोस्, त्यसको शुभकामना दिन चाहन्छु। यो साधारण सभामा प्रस्तुत भएका बुँदाहरूले सचिवज्यूको, कोषाध्यक्षज्यूको र लेखा प्रतिवेदनका कुराहरूले यहाँहरूको प्रगति चुलिँदै गएको आभास हुन्छ र यो प्रगतिमा हामीहरूको पनि कुनै साथ चाहिएका खण्डमा हामी दिन तयार रहनेछौँ। र महिलाहरू हुनुहुन्छ, करिब करिब एउटै भेगका महिलाहरू जस्तो देखेँ मैले अनुहारहरू हेर्दाखेरि। जुन भेगमा यहाँहरू हुनुहुन्छ, जुन भेगको प्रतिनिधित्व गर्नुहुन्छ, एउटा समाजको संस्था भइसकेपछि समाजका हरेक पक्षहरूसँग यहाँहरूले साक्षात्कार गर्नुहुन्छ होला। बचत तथा ऋण सहकारीले आम रूपमा अलि बढी वित्तीय कार्यक्रम मात्रै गरिरहेको महसुस गर्छु म। त्यसर्थमा वित्तीय कार्यक्रमभन्दा पृथक विविध पक्षहरूमा यहाँहरूको पाइलाहरू अगाडि बढोस्। हामी कफनबाट बुढा नीलकण्ठ भइसकेका छौँ, त्यस कारणले हाम्रो परिचय जसरी फैलिँदैछ। हाम्रो बहिनी यहाँ नृत्य गर्नको लागि रेडी भएर आउनु भइसकेको छ, शीला ढकाल। उहाँको गीतको बोल छ सिरैमा शिरबन्दी।
यस सभाका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, ज्यास्मा आसिन, आमन्त्रित अतिथिज्यूहरू, पत्रकारज्यू लगायत संस्थाका चेयर सदस्यहरूमा र बाल सदस्य भाइ बहिनीहरूमा मेरो न्यानो अभिवादन। आज संस्थाको 12 औं साधारण सभा यस यहाँहरूको गरिमामय उपस्थितिमा सम्पन्न हुन गइरहेको छ। उक्त अवसरमा ऋण समितिको तर्फबाट आफ्नो प्रतिवेदन प्रस्तुत गर्न पाउँदा ज्यादै गौरवान्वित भएकी छु। आदरणीय सदस्य महानुभावहरू, संस्थाले सदस्यहरूबाट सङ्कलित रकम यहाँहरूकै आर्थिक स्तर वृद्धि हुने खालका कृषि, पशुपालन, व्यापार, वैदेशिक रोजगार जस्ता क्षेत्रमा सहुलियत दर ब्याज दरमा ऋण प्रवाह गरेको आएको छ। यसबाट संस्था र सदस्य दुई पक्षको नै आर्थिक वृद्धि दरमा सहयोग पुग्ने हामीले महसुस गरेका छौँ। सदस्यहरूलाई ऋण लगानी गर्दा सञ्चालक समिति ऋण समितिमा पास भएपछि मात्र सदस्यहरूको बचत रकम सेयर रकम जमानीको आधारमा ऋण प्रवाह गरिन्छ। साथै हाल सदस्यहरूलाई अझ बढी सेवा सुधार पुर्याउनको लागि संस्थाले धितो जवानीमा पनि ऋण प्रवाह गर्ने गरेको यहाँहरूलाई सर्वविदितै छ। यसरी हालसम्म ऋण प्रवाह गरेको आफ्ना सदस्यहरूबाट मासिक किस्ता ब्याज सहजै असुल गरिरहेको छ भने भाका नागेका ऋण उठाउन सञ्चालक तथा ऋण समितिको बैठक बसी आवश्यक पहल भइरहेको जानकारी गराउँदछु। सबैजनाले ताली बजाएर उहाँलाई हौसला प्रदान गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। हस्तान्तरण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध। अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, राजनीति दलका मित्रहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महिला, हाम्रो विभिन्न महिला समूहका अध्यक्षज्यूहरू र राम मन्दिर नारी चेतना सहकारीका सदस्य सिंह समूहहरूमा मेरो अभिवादन। वास्तवमा यहाँ धेरै कुराहरू आइसक्यो, हामीहरूले त्यति भनिरहनु नपर्ला, तर एउटा खुसीको कुरो के छ भनेर भन्दाखेरि अहिले कपालमा धेरै महिला समूहहरू जन्मेका छन्। करिब करिब नगरपालिकामा महिलाहरूले सबैभन्दा ठुलो कार्यक्रम कपालले नै गर्छ। अहिले यो बुढालीगढ नगरपालिका भइसकेपछि करिब करिब यहाँ 47-48 महिला समूहहरू जन्मेका छन्। तर हाम्रो यो नारी राम मन्दिर नारी चेतनाको विषयमा यहाँ धेरै कुराहरू तपाईँहरूले बुझिसक्नु भएको छ। तर के छ भनेर भन्दाखेरि, खुसीको कुरो के छ भनेर भन्दाखेरि, अघि यहाँ सचिवज्यूले भन्नुभएको छ, ऋण समिति उपसमितिको बाट पनि तपाईँहरूले भन्नुभएको छ र कोषाध्यक्षज्यूको पनि प्रतिवेदनमा यहाँ कुराहरू देखिएछ। तर सबैभन्दा ठुलो के हो भन्दाखेरि विश्वास। तपाईँको बिचमा यो सञ्चालक समितिको विश्वास भयो हुँदाखेरि नै अहिले 1010 जनाको यो सेयर सङ्ख्या बनाउन सक्यो। तर म तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, यो कपनमा सबैभन्दा विश्वास गुमेन र विश्वास गुमाउन सकेन भने आफ्नो जुन विश्वासलाई निरन्तरता दिन सक्यो भने यसको सेयर सङ्ख्या अझ माथि पुग्छ भन्ने मैले आशा पनि गरेको छु। पुनः म आफ्नो मन्तव्य राखिदिनु हुनको लागि बुढा नीलकण्ठ नगरपालिकाको कानुनी सल्लाहकार सुजन लोकचन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका सभा महोदयज्यू, प्रमुख अतिथिज्यू, विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू, ड्यासमा आसिन अतिथिज्यूहरू र मेरा प्यारा दिदीबहिनीहरू, सबैमा मेरो हार्दिक नमस्कार। यो तिजको पूर्व सन्ध्यामा
नारी श्री राम मंदिर नारी चेतना शिक्षामूलक सहकारी संस्थाले आयोजना गरेको यो कार्यक्रममा सर्वप्रथम त म दिदी बहिनीहरूलाई तीजको शुभकामना टक्र्याउन चाहन्छु र सबै दिदी बहिनीहरूलाई म ह्याप्पी तीज भन्छु यहाँहरूले पनि फेरि ह्याप्पी तीज भनिदिनु होला ह्याप्पी तीज ह्याप्पी तीज ह्याप्पी तीज हस् धन्यवाद मैले सुनिरहेछु 25 प्रेरणाबाट सुरु गरेको संस्था आज 10 आजकै मितिदेखि 1011 जना हुनुभयो होला हाम्रा अधिपति सायद ब्राइगुड नगरपालिकाको कानुनी सल्लाहकारजीले पनि सदस्यता यही ठाउँबाट घोषणा गरिसक्नुभयो अर्को कुरा तपाईँहरूको संस्था किन सफल छ भनेर मैले हेर्दा चाहिँ एउटा सहकारी चलाउनको लागि चाहिने सम्पूर्ण कुराहरू तपाईँले आजको मितिसम्म पालन गर्नुभयो यो व्यापारको सफलताको प्रमुख उद्देश्य हो प्रतिभा सुवेदी जस्तो मान्छे अगाडि पछाडि तपाईँहरूको हुनुहुन्छ हुनुहुन्छ 11 हुनुहुन्थ्यो 12 हुनुहुन्छ सायद कतिसम्म रहनुहुन्छ उहाँले तपाईँहरूलाई साथ दिइरहेको अवस्था हो सचेत हुनुहोस् संस्था अगाडि बढ्छ र यो स्वच्छ बन्नुहोस् हाम्रो होइन राम्रो खोज्नुहोस् अब गाह्रो छ हिजो सुरुवातमा सबैले साथ दिए होला कसैले सोचेकै थिएन होला राम मन्दिर आज यो स्थानमा सम्म आइपुग्छ अब पुगिसक्छ अब गाह्रो हुन त कतिजनाको म यहाँ छोरा मात्रै कतिजनाको यहाँ भान्जा मात्रै कतिजनाको यहाँ भाइ मात्रै हो कतिजनाको म जेठाजु पनि त्यो तपाईँहरूलाई थाहा छ पहिलो पाइला चाल्ने बेलामा बच्चाहरूले कसरी चाल्छ बहुत गाह्रो तपाईँले चाल्नुभयो शुभकामना तपाईँहरूलाई सक्सेस हुनुभयो अब हिँड्न थाल्नुभयो अब कुद्नु छु यो बेला गाह्रो न त्यहाँ घर जेल छुन्छ
एक रुपया चलते बच्चा नर्सरी बाउ आमा हजुरबा हजुरआमा दीदी सब जब हिड़न थाल तब एक्लो हिड़ आज सब को टीम ये बैलेंस में सफलता को प्रमुख कारण मैं नाफा घाटा में गई आज बैंकिंग सेक्टर नहीं राज्य को कति अरब नाफा बार बार न्यूज में सुनी रहने तो अवस्था में पुग्न सकूँ साहस तपहर को लगनशीलता तपहर को अनुशासन तपहर को मेहनत बहत्तर साल को नियमित तर्क को एसएलसी परीक्षा में इस संस्था को बाल सदस्य में रहने भएका बाल सदस्य नंबर 210 का सुश्री सुस्मिता लामा बी ग्रेड में उत्तीर्ण हुनुभएकोले हार्दिक धन्यवाद सहित यह प्रमाणपत्र प्रदान गरिएको छ। तपाईको आगामी उज्जवल भविष्य को हार्दिक शुभकामना। सुस्मिता सोनाम ए ग्रेड ए प्लस ग्रेड में उत्तीर्ण हुनुभएको छ। उहाँलाई हार्दिक धन्यवाद साथै आगामी उज्जवल भविष्यको सहमत कामना गर्दछौँ। सकिना केसी एक ग्रेडमा उत्तीर्ण हुनुभएको छ। उहाँलाई पनि धन्यवाद सहित उहाँको उज्जवल भविष्यको हार्दिक शुभकामना। ताली बजाएर हौसला प्रदान गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। रोजी अधिकारी ए प्लस ग्रेडमा उत्तीर्ण हुनुभएको छ। उहाँको अभिभावक आउनु भएको छ भने पनि यो सम्मानले दिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। रोजी अधिकारीको मम्मी गुमा अधिकारीलाई हार्दिक बधाई।
व्यक्त गर्दछु। कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन तर नमरेको प्रहर हुँदैन भागेर जाऊँ कुन ठाउँ जाऊँ भागेर जाऊँ कुन ठाउँ जाऊँ मान्छे नमर्ने सहर तर हाम्रा महिला अतिथिहरू र यस सहकारीका सञ्चालक समितिका सदस्यहरू र सारा सदस्यज्यूहरू, अब यहाँ धेरै धेरैजनाको धेरै कुराहरू सुनिसकियो र रमाइलो पनि भयो, धेरै कुरा सिकियो पनि, यहाँ धेरै महत्त्वपूर्ण कुराहरू पनि आए। जस्तो अब पहिला कपन कस्तो थियो अहिले मलाई आइराखेको छ, कपनका महिलाहरूले हामीलाई बोलाउन जानुभएको, दिदी नारी चेतना जस्तै हामीलाई पनि बलियो बनाइदिनुहोस् न भनेर उहाँहरू हामीलाई बोलाउन जानुभयो। गएपछि अनि हामी आयौँ र पुरुषहरूलाई नसोधिकन एकैचोटि महिलाको कार्यक्रम गर्छु भनेर हुँदैन, हामीले गाउँको पुरुषहरू मिठारामजीहरूलाई भेट्यौँ, गाविसमा आयौँ र उहाँहरूलाई चाहिँ एकदम कार्यक्रम गर्न मन थियो र हामीले जानेको पनि महिला दिनभरि काम गर्छन् तर हातमा चाहिँ पैसा हुँदै हुँदैन। आज मलाई यहाँ यति खुसी लाग्यो, तपाईँहरूको नाफा तपाईँहरू अहिले 5 करोडको धनी भइसक्नु भएको छ, छट्टा होइन 5 करोड भने, त्यहाँ छुट्याएर राखेको छ 3 लाख तपाईँहरूको बोनस छ, 1000 सेयर किनेकोले नै 150 पायो होइन उषाजी, बोनस 15% पाइन्छ। अनि अर्को यहाँ दर पनि खाँदैछौँ हामी, हेर्नुहोस् त कति रमाइलो, आफ्नै पैसा। हिजोसम्म त हामीलाई मार्नु पर्थ्यो घरमा श्रीमानसँग, मलाई बचाउनु पऱ्यो होइन, कतिवटा समूहमा बसेका छन् यिनीहरूलाई कति ठाउँमा पैसा राख्नलाई दिनु भनेसम्म मैले अहिलेसम्म सुनिरहेको छु, तर यो आफ्नै कमाइ हो, यो स्वाभिमान हो। आज हामीलाई एउटा साडी लाउनु पऱ्यो भने हामी कतै माग्नुपर्छ पर्दैन, त्यो भनेको हिजो पनि हामी काम त गर्थ्यौँ नि, काम त गरेको गरे, घरमा गरेको गरे, मेरै श्रीमान मेरै बच्चा मेरै घर, रिसुट्यो भने पनि आमा जु सासु सबै सम्बन्ध छन्, स्याहार त गरिराखेको छ त सबैको, तर हामीले नजानेको चाहिँ आफ्नो खुट्टामा उभिएर पैसा कमाउन मात्रै नजानेको। Bye.
ध्यानपूर्वक हाम्रो जुन यो वार्षिक प्रतिवेदन